नमस्कार दर्शकहरु, रातोपर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट COVID-19 अर्थात् कोरोना भाइरसले यति बेला विश्वव्यापी रूपमा एउटा महामारीको रूप लिएको छ र निकै नै एउटा दुःखद खबर प्राप्त भएको छ। कोरोना भाइरस अर्थात् COVID-19 को सङ्क्रमणबाट एक नेपालीको मृत्यु भएको छ दर्शकहरु। तर यो नेपालमा भने होइन, यो बेलायतमा बस्ने एक नेपालीको मृत्यु भएको पुष्टि भएको छ। र 66 वर्षीय पूर्व गोर्खा सैनिक लीलाबहादुर राईको मृत्यु भएको पुष्टि भएको छ। पुर्ख्यौली घर सङ्कुवासभा भएका उनी सम्पूर्ण परिवारसहित करिब 21 किलोमिटर उत्तर पश्चिममा पर्ने यारो सहरमा बस्दै आएका थिए। तपाईँहरू नातिनुहोला र यसलाई गलत रूपमा पनि नबुझ्नुहोला। नेपालमा भने अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमित भेटिएका छैनन्। यो घटना बेलायतको हो र उनको मृत्यु मङ्गलबार चैत्र 4 गते बेलुका 8 बजे लन्डनको नर्थविक पार्क हस्पिटलमा भएको जानकारी यारो निवासी जयलक्ष्मी राईले जानकारी दिएकी छिन्। मधुमेह र उच्च रक्तचापबाट पीडित उनको 2 वर्ष अघि मृगौला प्रत्यारोपण समेत गरिएको थियो। केही दिन अघि मात्र अस्पतालबाट फर्किएका राई मङ्गलबार अपराह्न 4 बजेतिर अचानक सिकिस्त बिरामी भएका थिए। त्यसपछि छोरा बुहारीले अस्पताल पुर्याएका थिए र चिकित्सकहरूले 8 बजे उनलाई मृत घोषणा गरेका थिए। मृत्युको कारण COVID-19 भएको जानकारी भने अस्पतालले मात्रै दिएको हो। सङ्खुवा सभा समाज बेलायतले राई परिवार आइसोलेसनमा रहेकाले अहिले समवेदना व्यक्त गर्न नजान जिल्लावासीको लागि सूचना समेत जारी गरेको छ। विश्वव्यापी महामारीबाट अहिलेसम्म कहाँ कतिजनाको मृत्यु भएको छ, यसको डिटेल म तपाईँहरूलाई आज यहाँ प्रस्तुत गर्दैछु। खास गरी कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण 2020 मार्च 21 सम्मको जुन ताजा रिपोर्ट छ, डिटेल छ, यो म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। र सबैभन्दा बढी सङ्क्रमित भएको चिनमा 81,457 जना चाहिँ चिनमा सङ्क्रमित छन् अझै पनि, र त्यसमध्ये 3,261 जनाको मृत्यु भइसकेको छ। र मृत्यु हुनेमा अधिकांश बालबालिका, दीर्घरोगी र वृद्ध वृद्धा रहेका छन्। त्यस्तै इटलीमा 47,021 जनामा यो रोग देखा परेको छ भने 4,032 जनाको मृत्यु भएको छ। त्यस्तै स्पेनमा 25,374 जनाको सङ्क्रमण भेटिएको छ भने 1,375 जनाको मृत्यु भएको छ। त्यस्तै जर्मनीमा 20,705 जना सङ्क्रमित भेटिएका छन् भने 72 जनाको मृत्यु भएको छ। त्यस्तै इरानमा 20,610 जना सङ्क्रमित भेटिएका छन् भने 1,556 जनाको मृत्यु भएको छ। त्यस्तै TMUSA 19,583 जनाको सङ्क्रमित भेटिएका छन् भने 260 जनाको मृत्यु भएको छ। त्यस्तै फ्रान्समा 12,461 जना सङ्क्रमित भेटिएका छन् भने 450 जनाको मृत्यु भएको छ। त्यस्तै दक्षिण कोरियामा 8,769 जना सङ्क्रमित भेटिएका छन् भने 102 जनाको मृत्यु भइसकेको छ दर्शकहरू। त्यस्तै कतारमा 470 जना सङ्क्रमित भेटिएका छन् र त्यहाँ भने 1 जनाको पनि मृत्यु भएको छैन। त्यस्तै इन्डोनेसियामा 450 जना सङ्क्रमित भेटिएका छन् भने 38 जनाको मृत्यु भएको छ दर्शकहरू। त्यस्तै हाम्रो छिमेकी राष्ट्र भारतमा 284 जना सङ्क्रमित भेटिएका छन् हालसम्म र 4 जनाको मृत्यु भइसकेको छ दर्शकहरू। यस्तै अर्को ताजा खबर पनि प्राप्त भएको छ। प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी एयरलाइन्सले 55 नेपाली बोकेर नेपाल प्रवेश गरेको छ। कोरोना भाइरसको प्रकोप भित्रिन नदिन सरकारले लगाएको अस्थायी प्रतिबन्ध उल्लङ्घन गर्दै एयर इन्डिया र थाई एयरवेजले 55 नेपालीलाई विभिन्न मुलुकबाट नेपाल ल्याएका छन्। सरकारी निर्णय उल्लङ्घन गर्दै ती एयरलाइन्सले जापान, मलेसिया लगायत मुलुकमा रहेका नेपालीलाई शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण पनि गराएका छन्। विमानस्थलमा ओर्लिएका सबै नेपालीलाई खरिपाट स्थित क्वारेन्टाइनमा पठाइएको पनि अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले जानकारी दिएका छन्। आफूखुसी नेपाल आएका उनीहरू 14 दिन क्वारेन्टाइनमा बस्ने र त्यस अवधिसम्म उनीहरूले नै खर्च बेहोर्नुपर्ने बताए। एयर इन्डियाबाट आएका 12 र
थाई एयरवेजबाट आएका 38 जना सम्पर्कमा आएको पौडेलले जानकारी दिएका छन्। यद्यपि उनीहरूलाई आइसोलेसनमा यद्यपि उनीहरूलाई खरिपाटीस्थित क्वारेन्टाइनमा राखिएको छ। सरकारी निर्णय अवज्ञा गर्ने, एयरलाइन्सलाई सचेत गराउने र अचेर गरे नियमअनुसार कारवाही गर्ने पनि जानकारी आएको छ। यसरी प्रतिबन्ध उल्लङ्घन गर्दै विदेशी एयरलाइन्सले 55 नेपालीलाई नेपाल प्रवेश गराएको छ र यद्यपि उनीहरूलाई कोरोनाको चेकअप गरिएको छ तर भेटिएको छैन, उनीहरूमा कुनै पनि त्यस्तो लक्षण छैन। तर पनि नियमअनुसार विदेशबाट आएका नेपालीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारले गरेको छ। अब जति पनि विदेशी मुलुकबाट नेपाल प्रवेश गर्ने नेपाली वा विदेशी नागरिकलाई पनि आइसोलेसनमा क्वारेन्टाइनमा राखिनेछ। यसरी हेर्दा कोभिड 19 विश्वव्यापी एउटा रोगको रूपमा फैलिएको छ, तर यसबाट सचेत भएर हामी जोगिनुपर्छ। डराउनु भने हुँदैन र नेपालमा भने अहिलेसम्म कोरोना भाइरस कोभिड 19 को बिरामीहरू फेला पर्न सकेका छैनन्। यद्यपि हामीले सचेत भएर बस्नुपर्ने बेला आएको छ, हामी सावधानी अपनाउनु पर्ने बेला आएको छ।